देशव्यापी रूप में बलिहान पर्व मनाउँदै आइरहेको छ। यसै क्रममा मंगल नेशनल अर्गनाइजेशन सूर्योदय नगर सभा इलामले पनि यस बलिहान पर्वलाई सभ्य र भव्यताका साथ मनाउने एउटा प्रतिबद्धता लिदै यस बलिहान पर्वलाई आजबाट सुरु गरिएको छ। र यो बलिहान पर्व विशेष इतिहास को बलिहान पर्व वर्तमान में आएर तिहार में परिवर्तन भएको छ। बलिहान पर्व अथवा तिहार को एउटा सुरुवात के हो त भन्दाखेरि एउटा बलि राजा एउटा बलवान बुद्धिमान धनवान दयावान एउटा बलिहान राजा बाट सुरु भएको यो बलिहान पर्व में एउटा चेली र माइती को भेटघाट हुने प्रथा बलिहान राजा बाट सुरु भएको कुराहरु पनि तपाई हामीलाई जग्गाहरै छ। यसै गरी मंगोल नेशनल अर्गनाइजेशन ने यस बलिहान पर्वलाई विशेष एउटा पर्वमा मनाइरहेको अवस्थाहरु छ। यसै क्रममा यस सूर्योदय नगर सभा इलामले यस पर्वलाई पनि निरन्तरता दिदै आजबाट सुरु गरिरहेको छ। र यस पर्व सुरु हुँदै गर्दाखेरि हामीसँग यतिखेर हाम्रो कलाकार भाइ बहिनीहरू पनि हुनुहुन्छ, साथै बुद्धिजीवी वर्ग अथवा पदाधिकारी जीवहरू पनि हुनुहुन्छ। आई पुग्यौ हामी जय मंगल को पर्व जय
जय मां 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 जय
नाच्यो आफ्नै देशमा आफ्नै भाषामा ओहो कति सुहाएको आफ्नै देशमा आफ्नै भाषामा ओहो कति सुहाएको नाचौ गाउँ म जय मङ्गल खेल सबैले हेर्छन् जय मङ्गल जय मङ्गल भन्छन् जय मङ्गल गाएरै भन जय मङ्गल है जुदो मङ्गल जस्तै जय मङ्गल है बुझेर भन जय मङ्गल है आजकै दिनमा जय मङ्गल है किन भनी जय मङ्गल है आजकै दिनमा जय मङ्गल है मङ्गल सन्दन हाँसे जय मङ्गल है यसै सन्देशलाई जय मङ्गल है टाढा टाढा पुर्याउन जय मङ्गल है गाउँ घरमा सुनाउन जय मङ्गल है युवाहरू आउँदा जय मङ्गल है दिदी बनी रमाहे जय मङ्गल है फुलमाला लगाहे जय मङ्गल है स्वाद गर्दै रमाहे जय मङ्गल है दिलपाली पनि जय मङ्गल है दिल रमन जस्तै जय मङ्गल है कसीको जस्तै जय मङ्गल है शम्भुको जस्तै जय मङ्गल है एकलव्य जस्तै जय मङ्गल है सुरखा जस्तै देशव्यापी रूपमा यस बलिहान पर्वलाई मनाउँदै आइरहेको छ। यसै क्रममा मङ्गल नेसनल अर्गनाइजेसन सूर्योदय नगर सभा इलामले पनि यस बलिहान पर्वलाई सभ्य र भव्यताका साथ मनाउने एउटा प्रतिबद्धता लिँदै यस बलिहान पर्वलाई आजबाट सुरु गरिएको छ र यो बलिहान पर्व विशेष इतिहासको बलिहान पर्व वर्तमानमा आएर तिहारमा परिवर्तन भएको छ। बलिहान पर्व अथवा तिहारको एउटा सुरुवात के हो त भन्दाखेरि एउटा बलि राजा एउटा बलवान बुद्धिमान धनवान दयावान एउटा बलिहान राजाबाट सुरु भएको यो बलिहान पर्वमा यतिखेर मुनवासी मङ्गल बलि राजाको एउटा बिरामी भइसके पछाडि वा राजा बिरामी भइसके पछाडि त्यो राज्य नै शोकमा भएको स्थितिमा त्यतिखेर त्यस बलि राजाको जुन किसिमको त्यतिखेर एउटा जडीबुटीबाट गरिने औषधि उपचार सबै गरिसक्दाखेरि पनि उहाँ चाहिँ रोगबाट बाहिर निस्किन नसकेको अवस्थामा त्यतिखेर राजा बलि खानले भन्नुभएको कुरा के हो त भन्दाखेरि अब म कुनै पनि स्थितिमा बाँच्ने अवस्था छैन, अब म बाँच्न सक्छु त केवल तपाईँ सम्पूर्ण प्रजाहरूको एउटा चाहिँ सान्त्वनाबाट मात्रै म बाँच्न सक्छु, यो रोगबाट मुक्त हुन सक्छु भन्नु भइसके पछाडि राजा बलिको चाहिँ त्यतिखेरको प्रजाहरू जहिले बलि राजाको चाहिँ प्रार्थनाको निम्ति अथवा उहाँको दीर्घायु स्वास्थ्य सुस्वास्थ्यका निम्ति चाहिँ उहाँले उहाँको प्रजाहरूले हिजोको दिनमा राजा बलिको निम्ति गर्नुभएको प्रार्थना सँगसँगै यस बलिहान पर्व त्यतिखेरदेखि सुरु भएको थियो। एउटा चेली र माइतीको भेटघाट हुने प्रथा
बलिहान राजाबाट सुरु भएको कुराहरु पनि तपाई हामीलाई जगजारै छ। यसै गरी मंगोल नेशनल अर्गनाइजेसनले यस बलिहान पर्वलाई विशेष एउटा पर्वमा मनाइरहेको अवस्थाहरु छ। यसै क्रममा यस सूर्योदय नगरसभा इलामले यस पर्वलाई पनि निरन्तरता दिँदै आजबाट सुरु गरिरहेको छ र यस पर्व सुरु हुँदै गर्दाखेरि हामीसँग यतिखेर हाम्रो कलाकार भाइ बहिनीहरू पनि हुनुहुन्छ, साथै बुद्धिजीवी वर्ग अथवा पदाधिकारीज्यूहरू पनि हुनुहुन्छ।